कहानीको सुरुवातमा हामीलाई बताइन्छ कि पृथ्वी समानान्तर ब्रह्माण्डको एक भाग हो र यसको एक जुम्ला ब्रह्माण्ड पनि छ, जो ठ्याक्कै पृथ्वीको भौगोलिक र पारिस्थितिक विशेषताहरू जस्तै छ, जसलाई मिरर स्टार भनिन्छ। मिरर स्टारमा एक पवित्र मोती छ जसले सबै जीवहरूलाई जीवन दान दिन्छ। त्यसैले गर्दा नै चराहरू उड्न सक्छन्, माछा पौडिन सक्छ, अनि त्यो पवित्र मोती जोसँग पनि छ त्यो एकदमै शक्तिशाली छ। र यो सबै कुराहरू जियाले आफ्नो कमिक बुकमा पढिरहेकी छिन्, जसलाई उनले एकदमै बकवास भनी बताउँछिन्। जियाको मुख्य पेसा भनेको पारिवारिक फेक एन्टिक सप चलाउने हो र उनी एक चित्रकार पनि हुन्, अनि उनको परिवार रेन्टको बोझले तपिएको छ। त्यसैले उनलाई उनको ड्याडले रेन्ट लिएका साहुहरूले पैसा फिर्ता गरिदिन भनेर तिन दिनै कल गरेर हैरान बनाउने गर्छन्। उनले आफ्ना साथीहरूसँग हाइकिङमा जाने प्लान बनाएकी छिन्, तर केही कारणले उनलाई ढिला हुन्छ र पहाडको चुचुरोमा पुगेपछि उनकी साथीले उनीहरूको गतिविधिको विवरण पठाइरहेकी छिन्, जहाँ उनलाई उनको क्रस रहेको मिङको फोटो पनि पठाउँछन्। त्यसैले उनी मक्ख परी फोटोलाई हेर्दै पहाड चढ्ने क्रममा उनी लडेर रोल रोल हुँदै एउटा गुफाभित्र एउटा सुन्दर व्हाइट फक्स माथि खस्छिन् र उनले त्यस व्हाइट फक्सको खुट्टा काटेको देखेपछि त्यस फक्सको खुट्टामा हेडब्यान्ड बाँधिदिन्छिन्। गुफामा यताउता बाटो खोजिरहँदा उनले ढुङ्गाको माथि एक मोती जस्तो अफलाई देख्छिन्, जुन उनले बहुमूल्य हुन सक्छ भन्ने सोचेर आफ्नो गल्तीमा हाल्छिन् र व्हाइट फक्स उनलाई टक जस्तो लागेर आफ्नो कारणले उसलाई चोट लागेकोले व्हाइट फक्सलाई पनि आफ्नो ब्यागभित्र हालेर लैजान्छिन् र एउटा डग हस्पिटलको बाहिर लगेर त्यहीँ छाडेर भाग्छिन्। हस्पिटलको डक्टर केही समयपछि बाहिर आएर त्यो व्हाइट फक्सलाई भित्र लगेर क्लिनिकै अन्य कुकुरहरू भएको ठाउँमा लगेर राख्छन्, जहाँ कुकुरहरू भुक्ने र कराउने गर्न थाल्छन्। त्यसपछि त्यस व्हाइट फक्सको आँखा चम्किलो हुन्छ र चाँडै बाहिर निक्लेर सेतो हानफुत ड्रेसमा एक सुन्दर जवान केटाको रूपमा परिणत हुन्छ, अनि बाहिर निस्केर सहरको बिचमा गएपछि सबै कुरा परिवर्तन भएछ भन्ने सोच्छ र उसलाई हामीले चिन नामले चिन्नेछौँ। चिनले आफ्नो घाँटीमा मोतीलाई देख्दैन, जसलाई जियाले उता नेकलेस बनाएर लगाइसकेकी हुन्छन् भने त्यो मोती मिरर वर्ल्डको मोती हो, जुन एकदमै महत्त्वपूर्ण छ। जिन हजार वर्ष पुरानो फक्स हो र यहाँ ऊ कुनै केटीको खोजीमा आएको हुन्छ भने जियाको घाँटीको मोती चम्कने बित्तिकै पृथ्वीमा भएका विभिन्न जनावरहरू जुन मानिसहरूको रूपमा छन् उनीहरूले मिरर वर्ल्डको मोती पृथ्वीमा आइपुगेको सङ्केत पाउँछन्। सबै जनावरहरूले मोती पृथ्वीमा आइसकेको थाहा पाइसकेका छन् भन्ने डरले जिन छिटोभन्दा छिटो मोती खोज्न चिन्तित हुन्छ। उसले आफ्नो हातमा बाँधेको हेडब्यान्डलाई देखेपछि आफ्नो मोती त्यही केटीसँग हुन सक्ने भएकोले हेडब्यान्डको स्मेल गर्दै जियाको घरसम्म पुग्छ, जहाँ उनी फोटो क्लिक गरेर इन्टरनेटमा पोस्ट गर्दै थिइन् कि त्यतिकैमा उनले चिनलाई आफ्नो पछाडि देखेर अत्यन्तै डराउँछिन् र एकछिनसम्म दुवै बीच भागम भाग चल्न थाल्छ। उनले उसको हातमा हेडब्यान्ड देखेर सम्झिन्छन् कि उनले त्यो हेडब्यान्ड घाइते डगलाई लगाइदिएकी थिइन्, त्यसैले उसलाई डगको मालिक ठानेर आफू उसको डगमाथि जानी जानी नलडेको बताएर रुँदै माफी माग्छिन्। तब उसले उनलाई चुप बस्न भने उनलाई उनको हेडब्यान्ड फिर्ता गरिदिएको बदलामा आफूलाई आफ्नो मोती फिर्ता गरिदिन भन्छ। उनले डराउँदै मोती निकाल्ने प्रयास गर्छिन्, तर निकाल्न सक्दिनन् र मोती निकाल्ने बित्तिकै आफू मर्ने फिल भएको कुरा चिनलाई बताउँछिन्। तब उसले अब मोतीको होस्ट उनी भइसकेकोले यसलाई हटाउनुको अर्थ उनको मृत्यु हुने हो भने त्यो मोती आफ्नो स्वामित्वमा भएकोले छिटो निकाल्न आवश्यक रहेको बताउँछ, जसलाई सुनेपछि उनी डराएर रुन थाल्छिन् अनि उसलाई सोध्छिन् कि के तिमी अझै पनि यसलाई लिन चाहन्छौ। तब उसले आफूलाई उनको मृत्युले कुनै फरक नपार्ने बताएर उनको घाँटीबाट निकाल्न खोज्छ, तर उसले मोतीलाई टच गर्न भने सक्दैन। त्यतिकैमा जिनको पेट भोकले कराउन थालेपछि यही मौकाको फाइदा उठाएर उनले उसलाई खाना खुवाउनको लागि बाहिर रेस्टुरेन्टमा लैजान्छिन्, जहाँ उनलाई जिन हजार वर्ष पुरानो व्हाइट फक्स रहेछ भन्ने थाहा हुन्छ, अनि उसलाई रेस्टुरेन्टमा छाडेर जाने बहाना बनाएर खानाको बिल तिर्ने बहानामा रेस्टुरेन्टबाट बाहिर निस्कन्छिन्। उनी घर जान एक बसमा चढ्छिन्, जुन बसमा उनी र ड्राइभर बाहेक अरू कोही थिएनन्, त्यसैले उनी एकदमै डराइरहेकी हुन्छन् कि त्यतिकैमा उनले ड्राइभरलाई देख्दैनन् र बस आफै गोडिरहेको देखेर झनै डराउँछिन्, अनि बसको एक्सिडेन्ट हुनै लाग्छ कि त्यसै बेला चिन आएर आफ्नो पावर युज गरी बसलाई रोक्छ। उसले त्यस ड्राइभरलाई ठिक पार्छ, जो एक मान्छेको रूपमा एउटा भूत जनावर यानि कि ब्याड डिमोन थियो र जियालाई मार्ने प्रयास गरिरहेको थियो, किनकि उनीसँग मिरर वर्ल्डको मोती छ। जियाले जिनलाई आफ्नो जीवन बचाएकोमा धन्यवाद दिए, आफूलाई तिन दिन मात्र दिन र तिन दिनपछि उसलाई मोती फिर्ता गरिदिनुको साथै उसलाई मिठा मिठा स्वादिष्ट खाना खुवाउने बाचा गर्छिन्, जुन कुरामा ऊ सहमत हुन्छ। अनि रातमा उनले आफू मर्नु अघि आफ्नो क्रस मिङलाई आफ्नो फिलिङ कन्फेस गर्ने निर्णय गर्छिन्। उता हामी नान्जीलाई
देख्छौ जो एक फेमस एक्ट्रेस हुन् तर उनी मान्छेको वेशमा एक डिमोन हुन् र हजार वर्षदेखिबाट जिनलाई खोजिरहेकी छिन् भने मोतीको लागि जियामाथि अट्याक गराउने पनि उनी नै रहेछन्। उनलाई दुई व्यक्तिहरूले आएर यो पनि बताउँछन् कि मोती लिने जियालाई प्रोटेक्ट गर्ने चिन नै थियो, जुन कुराले उनी छक्क पर्छिन्। भोलिपल्ट जिया मिङलाई आफ्नो फिलिङ कन्फेस गर्ने सोचेर उसलाई भेट्न जान्छिन्, जहाँ ऊ सुटिङमा व्यस्त थियो र त्यस सुटिङमा फ्लावर डिमोन नान्जी पनि थिइन्। जिन र जिया सँगै गएका थिए, त्यसैले जिनले त्यहाँ नान्जीलाई देखेर अचम्म पर्छ भने जिनलाई देखेर नान्जी एकदमै खुसी हुन्छन् र उनीहरू एक्लै हुँदा उनले जिनलाई आफ्नो फिलिङ कन्फेस गर्छिन्, किनकि उनले हजार वर्ष अघिदेखि उसको प्रतीक्षा गरिरहेकी छिन्, किनकि उनले उसलाई मन पराउँछिन्। तर उसले उनको प्रेमलाई अस्वीकार गर्दै उनी डिमोन र आफू इमोर्टल बन्ने भएकोले अनि आफ्नो दिलमा अरू कसैको लागि प्रेम भएको कारण सँगै हुन नसक्ने बताउँछ, जसलाई सुनेपछि उनी अति नै दुखी हुन्छिन्। जिया वासरूममा जाँदा नान्जी अचानक उनको अगाडि जान्छिन् र उनीबाट मोतीलाई लिने प्रयास गर्छिन् भने उनलाई नान्जी डिमोन रहेछन् भन्ने कुरा पनि थाहा हुन्छ। मोतीलाई लिनको लागि अगाडि बढ्दै गर्दा जुन त्यहाँ आइपुग्छ र उनलाई नान्जीबाट प्रोटेक्ट गरी नान्जीलाई मोती लिनबाट रोक्छ, किनकि यो मोतीबाट मात्र चिन अमर बन्न सक्दथ्यो भने यही कारण नान्जीले उसलाई मोती लिनबाट रोक्दैछिन्। अनि उनीहरू दुवैको कुराकानीबाट जियाले यो बुझ्छिन् कि नान्जीले जिनलाई मन पराउने रहेछन् भनेर। घरमा गएपछि जिनले जियासँग 3 दिनको समय सकिएको भने उनलाई आफ्नो मोती फिर्ता गरिदिन भने उनलाई आत्महत्या गर्न या त फेरि उनलाई आफैले मार्ने धम्की दिन्छ, जसलाई सुनेपछि उनी अत्यन्तै डराउँछिन्। उसले उनलाई मार्ने प्रयास गर्दा नान्जी आएर उनलाई बचाउँछिन् र जिनलाई भन्छिन् कि डिमोन वर्ल्डको नियम अनुसार उसले कुनै पनि मानिसहरूलाई दुःख दिने या फेरि मार्ने गर्न सक्दैन, जसलाई सुनेर जिनले जियालाई मुक्त गरिदिन्छ। त्यसपछि नान्जीले उसलाई बताउँछिन् कि उसले जियालाई नमारिकन मोती लिन सक्छ, तर यसको लागि उसले मोतीमा 100 डिमोन एनिमल खोजेर तिनीहरूको थोरै पावर मोतीमा राख्नुपर्ने हुन्छ र 100 डिमोनको पावर राख्ने बित्तिकै उसले मोती प्राप्त गर्न सक्छ, जुन कुरामा उसले सहमति जनाउँदै 3 महिनाभित्र 100 डिमोन भेट्टाउनु पर्ने शर्त राख्छ। पछि जियाले नान्जीलाई आफ्नो ज्यान बचाएकोमा धन्यवाद दिन्छिन्। तब नान्जीले उनलाई बताउँछिन् कि हजार वर्ष पहिले उनलाई एक डिमोन हन्टरले समातेको थियो र एउटा बक्सभित्र बन्द गरिदियो, अनि त्यो डिमोन क्याचरले जिनलाई पनि समातेर बक्सभित्र बन्द गरिदिने प्रयास गर्यो। तब उनीहरू दुवैको बिचमा फाइट हुँदा डिमोन क्याचरको बक्सबाट जिनले पनि मलाई बाहिर निकालिदियो र त्यहीँदेखिबाट नान्जीले जिनलाई मन पराउन थालेको बताउँछिन्। उनले अझ भन्छिन् कि जिन एक दिन ब्लड रेड मुन सेरेमनीमा गयो, जुन 500 वर्षमा एकपटक मात्र आउँछ र त्यसमा सबै डिमोन पार्टिसिपेट हुन्छन्, अनि जो ती सबै डिमोनहरूसँग लडेर विजय हुन्छ उनी डिमोन किङ बन्न सक्छ, त्यसैले जिन मोती प्राप्त गर्न चाहन्थ्यो। नान्जीले आफू हजार वर्षसम्म जिनलाई पर्खिएर बसेको बताउँदै जिन अमर बनेर किङ बन्न मोती चाहेको होइन कि मोती पाएर अमरता प्राप्त गरी क्वानसाङसँग भेट्नको लागि मात्र मोती चाहेको बताउँछिन्। तब जियाले क्वानसाङको हुन् भनी सोच्छिन्। नान्जीले बताउँछिन् कि जिन डिमोन किङ बन्नु अगाडि क्वानसाङ नै डिमोन वर्ल्डकी किङ थिइन् र उनी अब अमर भइसकेकी छिन्। उनले र जिनले प्रमिस गरेका थिए कि अमर भएपछि उनीहरूले एकअर्कालाई भेट्नेछन्, त्यसैले जिन उनलाई भेट्नको लागि अमर बन्न चाहन्छ, जसलाई सुनेर जिया जोड जोडले हाँस्न थाल्छिन्। नान्जी आफूले जियाको ज्यान बचाएको बदलामा जिनसँग आफ्नो सेटिङ मिलाइदिनको लागि भन्छिन्, जुन कुरामा जिया सहमत हुन्छिन्। त्यत्तिकैमा जिन त्यहाँ आइपुग्छ र नान्जीको नजिक हुँदा उसलाई हाँछिउँ आउन सुरु गर्छ, किनकि उसलाई फ्लावरदेखि एलर्जी छ अनि नान्जी एक फ्लावर डिमोन हुन्। भोलिपल्टबाट जिया र जिन 3 महिनाको कन्ट्राक्टका साथ सँगै बस्न सुरु गर्छन् र जियाले उसलाई नर्मल मान्छेहरू जस्तै व्यवहार गर्न अनि त्यस्तै कपडाहरू लगाउन भन्छिन्, त्यसैले उसले आफ्नो लुक्स चेन्ज गर्छ। जिया र नान्जीले केही डिमोन्सलाई खोजेर ल्याउँछन् र तिनीहरूको अलिअलि पावर मोतीमा भर्न सुरु गर्छन् भने अर्कोतिर जिनले पढ्न लेख्न र ल्यापटप चलाउने जस्ता कामहरू सिक्न थालिसकेको छ। स्कुलमा हुँदा जियालाई क्यान्टिनकी ओनरले खाना दिन्नन्, तब मिङले आएर उनलाई आफ्नो खाना दिँदै हेल्प गर्छ, जसले गर्दा उनी अत्यन्तै खुसी हुन्छिन्। उनले लाइब्रेरीमा पनि मिङलाई फलो गरिरहेको बेला उनको भेट टुसाओसँग हुन्छ, जसलाई केही समय अगाडि क्यान्टिनमा देखेकी थिइन्। उनलाई त्यहाँ टुसाओसँग कुरा गर्ने क्रममा थाहा हुन्छ कि टुसाओले मिङको साथी टाईलाई मन पराउने रहेछन् भनेर। तब उनले टुसाओलाई टाईसँग आफ्नो फिलिङ कन्फेस गर्न भन्छिन्। त्यत्तिकैमा टुसाओले जियाको घाँटीमा मोती देखेपछि टुसाओका लामा लामा नेल बाहिर निस्कन्छन्, तर जियाले भने त्यसलाई देख्दिनन्। जियाले ताईलाई टुसाओले मन पराउने कुरा बताउन जान्छिन्, तर ऊ बाहिर गएको कुरा उनलाई मिङले बताएपछि उनले मिङसँग ताईलाई टुसाओले मन पराउने कुरा बताइदिन्छिन्।
जिया घरमा गएपछि उनले जिनको लागि खाना बनाउने प्रयास गर्छिन्, तर खाना सबै चलेपछि उनीहरू बाहिर रेस्टुरेन्टमा खाना खानको लागि जान्छन्, जहाँ उनीहरूले खुबै रमाइलो समय बिताउँछन्। अनि घर फर्कने क्रममा उनीहरू एक डिमन क्याचर रहेको च्याङसँग भेट हुन्छन्, जसले जियालाई बताउँछ कि यहाँ वरिपरि कतै डिमन छ भनेर। जसलाई सुनेर उनी भने अकमक्कमा पर्छिन् र च्याङ गइसकेपछि जिनसँग च्याङको हो भनी सोच्छिन्। तब उसले उनलाई च्याङ डिमन क्याचर हो भने आफूलाई कुनै पनि डिमन क्याचरले समात्न नसक्ने बताउँछ। अर्को दिन टाई र टुसाओ सँगै कफीको लागि एक क्याफेमा हुँदा उनलाई टाईले पनि आफूलाई पहिल्यैबाट मन पराउने रहेछ भन्ने थाहा हुन्छ। त्यसपछि उनले उसलाई आफ्नो घरमा लिएर जान्छिन्, जहाँ उसले उनलाई अँगाल्दै आफ्नो प्रेम स्वीकार गर्छ। तब टुसाओको फक्सटेल बाहिर निस्कन्छ, जसलाई देखेर टाई एकदमै डराउँछ र उनलाई आफ्नो नजिक नआउन भन्छ। एकछिनपछि जिया पनि त्यहाँ आइपुग्छिन् र टुसाओलाई देखेर उनी फक्स रहेछन् भन्ने थाहा हुन्छ। टुसाओले जियालाई बताउँछिन् कि म डिमन भएको कारण टाई डराउँछ, तर तिम्रो मोतीको मद्दतले म सधैँको लागि डिमनबाट मान्छे बन्न सक्छु। जसलाई सुनेर जिया एकदमै डराउँछिन् र जिनलाई कल गर्छिन् अनि टुसाओलाई यो मोती दिन नसक्ने बताउँछिन्। टुसाओले जियासँग माफी माग्दै उनलाई मार्न खोज्छिन् कि त्यतिकैमा जिन त्यहाँ आएर जियालाई बचाएर टुसाओलाई पावर युज गरी मार्न खोज्छ। तब जियाले टुसाओ आफ्नै साथी भएको कारण छोडिदिनको लागि जिनलाई रिक्वेस्ट गरेपछि जिनले टुसाओलाई छोडिदिन्छ भने हामीलाई यो पनि थाहा हुन्छ कि टुसाओ र टाई सानैदेखि साथी रहेछन् भनेर। जिनले टुसाओलाई एक डिमोनले मानवहरूलाई प्रेम गर्नु डिमोन वर्ल्डको नियम विपरीत जानु हो भनी सम्झना गराउँछ र टुसाओ पनि आफ्नो वास्तविक रूपमा परिवर्तन हुन्छन्, जहाँ हामीलाई थाहा हुन्छ कि उनी एक केटी नभई केटा रहेछन्। उनलाई यो रूपमा देखेर टाईले आफ्नो बच्चा बेलाको सम्झना गर्छ कि उनीहरू दुवै सानामा साथीहरू थिए। त्यसपछि टुसाओले आफ्नो केही पावर मोतीमा छोडिदिन्छन्। त्यतिकैमा च्याङ डिमोनको खोजी गर्दै कम्पासको कारण त्यहाँ आइपुगेपछि टुसाओले उसलाई मार्न खोज्छिन्, तर जियाले उनलाई त्यसो गर्नबाट रोक्छिन् अनि यो सबैको बारेमा च्याङलाई कसैसँग कुरा नगर्न आग्रह गर्छिन् भने टुसाओले जाँदा जाँदै जिनलाई कुनै पनि मानव केटीसँग झुकिएर पनि प्रेम नगर्न भनेर जान्छिन्। टुसाओ जाँदै गर्दा बाटोमा उसलाई एकदमै पावरफुल क्याट डिमोनले समातेर उसलाई जियाबाट मोती चोरेर ल्याउन भन्छन्, जसलाई टुसाओले अस्वीकार गरिदिएपछि क्याट डिमोनले उसलाई मारिदिन्छन्। तब यता नान्ची च्याङ जियासँग गेम खेलिरहेको जिनले जियाको घाँटीको मोती चम्किएको देखेपछि टुसाओलाई क्याट डिमोनले मारिदिएको कुरा थाहा पाउँछ र यो कुरा उनीहरूलाई पनि बताउँछ। जसलाई सुनेपछि नान्चीले क्याट डिमोन आफूहरूभन्दा पावरफुल हुन सक्ने अन्दाजा लगाउँछिन्। अर्को दिन जियाले मिङलाई आफ्नो घरमा डिनरको लागि बोलाएपछि मिङ उनको घरमा डिनरको लागि आउँदा जिन भने कता कता जेलस भइरहेको थियो र जानी जानी मिङलाई सताउने अनि मिङको प्रश्नको जवाफ पनि अभद्र तरिकाले दिन्छ, जसलाई देखेर जिया अचम्म पर्छिन्। डिनरपछि जिया जिन र च्याङ नान्जीको घरमा जान्छन्, जहाँ जिया र च्याङ घरको भ्रमण गर्ने क्रममा च्याङको हातबाट नान्जीको एक पुरानो पोस्टर च्यातिएर दुई टुक्रा भएपछि दुवैजना डराउन थाल्छन् र त्यस्तै एउटा पोस्टर ल्याएर च्यातिएको पोस्टरको ठाउँमा राखिदिने प्लान गरेर अर्को पोस्टर खोज्दै गर्दा उनीहरूले एक पेन्टिङलाई भेट्टाउँछन्, जुन पेन्टिङमा भएकी केटी पेन्टिङबाट बाहिर निस्कन्छन्, जसलाई देखेर उनीहरू दुवैजना सक हुन्छन्। पेन्टिङ डिमोनले उनीहरूलाई आफू हजार वर्ष पुरानी पेन्टिङ डिमोन हो र नान्जीको पोस्टरलाई पहिलेको जस्तै बनाउन सक्छु, तर त्यसको लागि उनलाई केही समयको लागि मोती चाहिन्छ भनी बताउँछिन्। जसलाई सुनेपछि उनीहरूले पेन्टिङ डिमोनलाई त्यही पेन्टिङभित्र बन्द गरिदिन्छन्। त्यतिकैमा जिया नान्ची त्यहाँ आइपुगेपछि नान्चीले च्यातिएको पोस्टर देखेर सक हुन्छन् र च्याङमाथि रिसाउँदै उसलाई मार्ने प्रयास गर्छिन्। तब च्याङले पेन्टिङ खोलेर पेन्टिङ डिमोनलाई बाहिर निकालिदिन्छ। त्यसपछि जियाले पेन्टिङ डिमोनलाई मोती किन चाहिएको हो भनी प्रश्न गर्छिन्। तब उनले आफूलाई ड्र गर्ने व्यक्तिलाई भेट्न चाहेको बताउँछिन्, जसले उनलाई बनायो र उनलाई प्रेम गर्दथ्यो। यो सुनेर नान्चीले बताउँछिन् कि उनलाई बनाउने व्यक्ति यत्रो हजार वर्षमा मरिसक्यो, तर उनले आफ्नो र जिनको पुरानो मेमोरीलाई याद गरी उनको हेल्प गर्ने निर्णय गरी टाइम ट्राभल वाला क्यान्डल निकाल्छिन्। यहाँ नान्चीले बताउँछिन् कि जसले पनि टाइम ट्राभल गर्छ ऊ क्यान्डल सकिनु अगावै फिर्ता आउनुपर्ने हुन्छ र क्यान्डल निभ्नु अगाडि फिर्ता नआएमा कहिल्यै फिर्ता आउन नसक्ने बताउँछिन्। यति भनेर नान्चीले क्यान्डल बाल्ने प्रयास गर्छिन्, तर उनले क्यान्डल बाल्न सक्दिनन्, न त जिनले नै सक्छ। तब अन्तिममा जिया मात्र क्यान्डल बाल्न सक्षम हुन्छन् अनि क्यान्डल बाल्ने बित्तिकै उनी क्यान्डलभित्र जान्छन् र उनलाई बचाउन खोज्दा जिन पनि उनीसँगै क्यान्डलभित्र पस्छ। जिया र जिन हजार वर्ष अघिको समयमा बोइज बाटबाट बाहिर निक्लिएपछि जिनले जियालाई केटाहरूको लुगा लगाइदिएर बाहिर निकाल्छ र उनीहरू बजार घुम्दै गर्दा जियाले त्यस्तै पोस्टरलाई बेचिरहेको भेट्टाउँछिन्, जस्तो च्याङको हातबाट झुकिएर च्यातिएको थियो।
उनले त्यो पोस्टर किनेर चिनको पावरको मद्दतले पसलेलाई पैसा दिन्छिन्। त्यतिकैमा उनले एक पेन्टिङमा स्याङको नाम देख्छिन् र स्याङ त्यही व्यक्ति हो जसले पेन्टिङ डिमोनलाई बनाएको थियो। अब हामी स्याङलाई देख्छौँ जसको हालत एकदमै खराब छ र आत्महत्या गर्ने प्रयास गर्छ। त्यतिकैमा त्यहाँ उसलाई खोज्दै चिन र जिया आइपुग्छन् अनि उसलाई टाइम ट्राभलको बारेमा बताउँछन्। तर उसले यी सबै कुरा बुझ्न सक्दैन। जियाले उसलाई डिमोन पेन्टिङको बारेमा सोध्छिन् अनि अहिलेसम्म डिमोन पेन्टिङलाई नबनाएको स्याङले जियालाई त्यसको बारेमा केही बताउन सक्दैन र डिमोनको बारेमा पनि विश्वास गर्दैन। तब डिमोन हुन्छ भन्ने प्रुफ दिनको लागि चिनले आफ्नो पावर युज गरी उसलाई देखाएपछि ऊ पक्का हुन्छ कि डिमोन वास्तवमा नै हुन्छन् भनेर। त्यसपछि स्याङले पेन्टिङ बनाउन सुरु गर्छ भने पेन्टिङलाई हेर्दै जिया सोच्न थाल्छिन् कि के जिनको मनमा मेरो लागि कुनै फिलिङ छैन होला। उनी त्यत्तिकैमा निदाएपछि चिनले उनलाई निकै मायाले कपडा ओढाइदिन्छ र स्याङलाई चुप बस्न भन्छ। उता नान्जीको सेक्रेटरीलाई क्याट डिमोनले आफ्नो कन्ट्रोलमा कब्जा गरेपछि नान्जीकी सेक्रेटरीले आफ्नो सोच्ने सम्झने क्षमता गुमाउँछिन्। यता जिया र जिन बाहिर हुँदा डिमोन पेन्टिङलाई कसैले खोसेर लान्छ र घरमा आएपछि स्याङले जिया र जिनलाई पेन्टिङ कसैले खोसेर लगेको बताउँछ। तब उनीहरू दुवैजना पेन्टिङ राखिएको घरमा जान्छन् जहाँ जिनले जियालाई आफ्नो जादु प्रयोग गरेर केटामा चेन्ज गरिदिन्छ। जिन पेन्टिङ लिन घरभित्र जाँदा जिया बाहिर बसिरहँदा एक पोखरीबाट एउटा माछाले उनको खुट्टा तानेर बेहोस गरिदिएपछि क्वानसाङले आएर उनलाई बचाउँछिन् अनि क्वानसाङ जिन डिमोन किङ हुनुभन्दा अगाडिकी किङ थिइन् र पछि अमरता प्राप्त गरिन् जसको लागि जिनले अहिले आफूलाई पनि अमर बनाउन चाहेको छ। जिया क्वानसाङसँग हुन्छन्। क्वानसाङले जियाको घाँटीमा मोती देखेर उनले मोती कसरी पाइन् भनी सोध्छिन्। तब उनले आफू हजार वर्षपछि फ्युचरबाट आएको बताउँछिन्। क्वानसाङले उनको कपडा म्याजिकले चेन्ज गरिदिँदै उनलाई कसले म्याजिक गरेर केटामा परिवर्तन गरिदियो भनी प्रश्न गर्छिन् कि। त्यतिकैमा जिन डिमोन पेन्टिङलाई लिएर जियालाई खोज्दै त्यहाँ आइपुग्छ। जिया आफ्नो बदलिएको भेषमा रमाउँदै उसलाई देखाउने प्रयास गर्छिन् तर उसको ध्यान जति सबै क्वान साङमा भएको देखेर उनी अति नै दुखी महसुस गर्छिन्। क्वानसाङले चिनलाई पनि फ्युचरबाट आएको हो कि भनी प्रश्न गर्छिन् र उसलाई आफूले नचिनेको भए तापनि एक डिमोनले म्याजिकको प्रयोग गरेर डिमोन वर्ल्डको रुल तोडेको भने डिमोन र मान्छे एकदमै फरक भएको कारण कहिल्यै साथ रहन नसक्ने बताउँदै उसलाई जियासँग टाढा बस्न भन्छिन्। तब चिनले एक महिनाभित्र जियालाई छोड्ने बताउँछ र जियासँग कुनै पनि फिलिङ नरहेको बताउँछ जसलाई सुनेर जिया दुखी हुन्छिन्। घरमा जाँदै गर्दा जियाले चिन आफूसँग मोतीको लागि मात्र बसिरहेको र उसले आफूलाई मन नपराउने कुरा मनमा खेलाउँदै हिँडिरहन्छन् भने जिनले आफू हजार वर्षपछि क्वानसाङलाई देख्दा पनि पहिलेको जस्तो खुसी नभएको महसुस गर्छ किनकि उसको मनमा अब जिया थिइन्। उता क्याट डिमोनबाट कन्ट्रोल भएकी नान्जीकी सेक्रेटरी नान्जीको घरमा आएर क्यान्डल निभाउने प्रयास गर्दा च्याङले उनको घाँटीमा क्याट डिमोनले बनाइदिएको छापलाई देखेर उनी क्याट डिमोनको कन्ट्रोलमा छिन् भन्ने थाहा पाएपछि नान्जीले र उसले मिलेर उनको निधारमा ट्यालिस्म्यान टाँसी क्याट डिमोनको कन्ट्रोलबाट छुटाउने प्रयास गर्दै क्याट डिमोन बारेमा पत्ता लगाउने प्रयास गर्छन्। तर क्याट डिमोनले उनलाई म्याजिक प्रयोग गरी मारिदिन्छन्। त्यसपछि जिन र जियाले स्याङसँग फोटो लिएर बोइज बाथटबमा डुबेर वर्तमान समयमा फर्किन्छन्। उनीहरूले पेन्टिङ डिमोनलाई स्याङको बारेमा सबै कुरा बताइदिन्छन् भने नान्जीको च्यातिएको पोस्टर पनि फेक रहेछ भन्ने खुलासा गर्छन् जसलाई नान्जीले रोड छेउको पसलबाट किनेकी थिइन्। नान्जीले जिनलाई आफ्नो सेक्रेटरीको बारेमा बताउँदै सेक्रेटरीको साथबाट मिलेको एक ब्ल्याक पेपर देखाउँछिन् जसलाई देखेपछि उसले क्याट डिमोनले नै यो सब गरेको बुझ्छ। पेन्टिङ डिमोनले स्याङको बारेमा सुन्दा आँखाभरि आँसु बनाउँछिन् र त्यसपछि पेन्टिङ डिमोनलाई उनीहरूले पेन्टिङमा बन्द गरी म्युजियममा लगेर राखिदिन्छन् जहाँ जिया मिङसँग कुरा गरिरहेकी थिइन् जसलाई देखेपछि जिन ईर्ष्या महसुस गर्छ। बिस्तारै जिनले निरान्सय डिमोनको पावर मोतीमा राखेपछि जियालाई अब जिन मानव संसारबाट जानेछ भन्ने पिर पर्न थाल्छ र अर्को कुरा डिमोनले मान्छेहरूसँग प्रेम गर्न सक्दैनन् भन्ने पनि उनलाई राम्ररी थाहा थियो। एक दिन जिनले जियाको डायरी भेटाउँछ जसमा उनले मिङसँग बिहे गरेर उसको बच्चाको आमा बन्ने विस लेखेकी थिइन्। यो देखेर जिन एकदमै दुखी हुन्छ र अब अन्तिम डिमोन खोजेर आफू मानव संसारबाट जाने निर्णय गरी मिङलाई भेटी जियाले उसलाई एकदमै मन पराउने भएकोले आफू गएपछि उसलाई जियाको एकदमै ध्यान राख्न र माया गर्न भन्छ। निरान्सय डिमोनको पावर मोतीमा राखेपछि अन्तिम एक डिमोनको पावर जिन आफैले मोतीमा राख्छ र जानुभन्दा अगाडि जियाले उसको लागि खाना बनाएर उनीहरूसँगै बिताएको पलहरूलाई याद गरी दुखी हुन्छन् र उसलाई जानबाट रोक्ने प्रयास गर्छिन्। ऊ जानबाट रोकिँदैन अनि जानुभन्दा अगाडि उनले उसलाई एक इयरिङ गिफ्ट गर्छिन्। तब उसले एउटा आफूले लगाउँछ र अर्को उनलाई लगाउन भन्छ तर उनको कानमा होल नभएको कारण उसले उनको कानमा टोकेर होल बनाई इयरिङ लगाइदिन्छ जसले गर्दा उनी कता कता अप्ठ्यारो महसुस गर्छिन्।
क्याटिमोनले मिङमाथि जादू प्रयोग गरी चियाकी साथी कायरालाई पनि कन्ट्रोल गरेर चियालाई भेट्नको लागि बोलाउन लगाएपछि चिया उसलाई भेट्न जान्छिन्। जहाँ क्याटिमोनको कन्ट्रोलमा भएको मिङले चियालाई मारिदिन्छ भने क्याटिमोनले उनको घाँटीबाट मोती लिएर मिङलाई आफूसँगै लिएर जान्छिन्। चियालाई खोज्दै खोज्दै चिन त्यहाँ आइपुग्छ र चियालाई मृत अवस्थामा देखेर विचलित हुन्छ। अनि मर्नु अगाडि चियाले मिङको पकेटमा आफ्नो मोबाइल राखिदिएको कारण उसले चियालाई लिएर लोकेसन ट्र्याक गर्दै क्याटिमोन भएको ठाउँमा पुग्छ, जहाँ क्याटिमोनले मिङलाई पहिले मारिदिएकी थिइन्, जसलाई देखेर चिन जोड जोडले रुन थाल्छ। त्यसपछि च्याङ नान्जी र जेन चियाको मृत शरीर लिएर त्यहाँ पुगेपछि उनीहरू क्याट डिमोन्ससँग फाइट गर्न थाल्छन्। अनि बिस्तारै अरू डिमोन्स पनि त्यहाँ आएर उनीहरूलाई अट्याक गर्छन्। जहाँ जिनले पालै पालो सबैसँग लड्छ भने च्याङले चियाकी साथीको निधारमा ट्यालिस्मान टाँसेर क्याट डिमोनलाई काइराको बडीबाट बाहिर निकाल्छ। त्यसपछि नान्जी र जेन क्याट डिमोनसँग फाइट गरी मोती लिन्छन् र मोती प्राप्त गरिसकेपछि जिनले क्याट डिमोनलाई मारिदिन्छ अनि जियालाई उठाउन जान्छ। तर जिया एक मान्छे भएको कारण मरिसकेपछि जीवित हुन कहाँ सक्थिन् र जिन एकदमै दुखी भएर रुन थाल्छ र बाँकी सबै पनि यो देखेर भावुक हुन्छन्। त्यत्तिकैमा क्वानसाङ त्यहाँ आइपुग्छिन् र उसले 100 डिमोनको पावर मोतीमा राखिसकेकोले ऊ अब अमर बन्न सक्ने बताउँदै मोतीसँग उसले एक विश माग्न सक्ने बताउँछिन्, जसलाई सुनेपछि जिनले मोतीसँग चियालाई पुनर्जीवित गरिदिने विश माग्छ। उसले क्वानसाङलाई बताउँछ कि हजार वर्ष पहिले उनलाई फलो गरी ऊ अमरता प्राप्त गर्न चाहे तापनि अहिले चियालाई भेटेपछि प्रेमको अर्थ बुझेको छ र आफ्नो अमर जीवनको बदलामा चियाको जीवन चाहेको छ अनि जीवनभर चियालाई नै चाहनेछ। जसलाई सुनेपछि क्वानसाङ त्यहाँबाट जान्छिन् भने चिया पनि पुनर्जीवित हुन्छन्। उनलाई जीवित देखेर जिन रुँदै उनलाई अँगालो हाल्छ र उनी पनि उसलाई देखेर मुस्कुराउँदै मायाले अँगाल्छिन्। अनि यो दृश्यले बाँकी उनीहरूका साथीहरूलाई पनि भावुक र खुसी दुवै बनाउँछ र च्याङको पनि चियाकी साथी काइरासँग सेटिङ मिल्छ भने जिया अनि जिन सँगै रमाइलो समय बिताउँदै नयाँ जीवनको सुरुवात गर्छन् र यससँगै कहानीको ह्याप्पी एन्डिङ हुन्छ।